नेपालले एसीसी प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले हराएको छ। युएईलाई पराजित गरेसँगै नेपाल एसिया कपमा छनोट भएको छ। नेपाल च्याम्पियन हुनुका साथै एसिया कपमा भारत र पाकिस्तानसँगको भेट पनि पक्का गरेको हो। नेपाल सन् 2002 पछि पहिलो पटक एसिया कपमा पुगेको छ। जितका लागि 118 रनको सामान्य विजय लक्ष्य पाएको नेपालले 30.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको छ। नेपालको जितमा गुलशन झा 83 बलमा 3 चौका र 6 छक्का सहित 67 रनमा अभिजित रहे। भीम सार्की 72 बलमा 4 चौका सहित 36 रनमा क्रिजमा रहे। गुलशनको यो ओडीआई करियरको दोस्रो अर्धशतक हो। उनले 75 बलमा अर्धशतक पूरा गरेका हुन्। अघिल्लो महिना गुलशनले आइसिसी विश्वकप लिग टू त्रिकोणात्मक ओडीआई सिरिजमा युएई विरुद्ध नै अर्धशतक प्रहार गरेका थिए। नेपालको सुरुवात भने राम्रो हुन सकेको थिएन। नेपालले दोस्रो ओभरको दोस्रो बलमै ओपनर कुशल भुर्तेललाई 1 रनमा गुमाएको थियो। स्पिनर रोहन मुस्ताफाको बलमा उनी LBW आउट हुन पुगेका थिए। 7 ओभरको पहिलो बलमा आयन खानले अर्का ओपनर आसिफ शेखलाई 8 रनमा LBW आउट गरे। 8 ओभरको अन्तिम बलमा मुस्ताफाले कप्तान रोहित पौडेललाई 1 रनमै बोल्ड आउट गरेपछि नेपाल 22-3 अवस्थामा पुगेको थियो। युएईले सुरुवाती 18 ओभर स्पिनरलाई बलिङ गराएको थियो। युएईका स्पिनर रोहन मुस्ताफाले 10 ओभरमा 3 मेडन सहित 13 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको युएई 33.9 ओभरमा 117 रनमा अल आउट भएको थियो। सोमबार वर्षाका कारण 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल रोकिँदा मङ्गलबार 11 रन जोड्दै युएई 117 रनमा अल आउट हुन पुगेको थियो। एसिया कप आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुँदैछ। समूह एमा नेपाल, भारत र पाकिस्तान हुनेछन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान हुनेछन्।